पाँचपोखरी सिन्धुपाल्चोक स्थित हालैमा निकै चर्चित यो ठाउँ भने घुम्न हामी दाजुभाइ यात्रीहरू पनि लागि पर्यौँ। सो हेलो गाइज, नमस्ते, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ डे वान, हामी चाहिँ जान लाग्यो पाँचपोखरी। के पनि म यहाँ हराइसकेँ पनि। काठमाडौँदेखि मात्र 81 किलोमिटर टाढा यो ठाउँ भने सजिलै एउटै गाडीमा पुग्न सकिने रहेछ। तिहार लगतै आफ्नो गाउँ फर्किरहेका यात्रुहरूसँग नारायणटार बसपार्क जोरपाटीबाट हाम्रो यात्रा पनि सुरु भयो। बाहिर सुन्दर दृश्य र नै असिला अनुहार अनि मिठा गफमा बोल्दै बाटोमा गाउँलेहरूका अभिवादन लिँदै करिब करिब 6 घन्टामा हामी मेलम्ची र भोटाङ हुँदै छिम्तीसम्म आइपुग्यौँ र हाम्रो पदयात्रा सुरु भयो। नानी पनि हाँस्दै गए, हेर्दै एकचोटि दादालाई हाँस्छ। गाउँ चाहिँ कुम्दी, कहाँ तल्लो हो कि माथि हो? धन्यवाद है। आउँदैन आउँदैन, एकदम राम्रो आइरहेको छ। अहिले चाहिँ हामी हिँडेर देउराली हिँडेर आइपुग्यौँ। देउराली भन्ने ठाउँ, यहाँनिर टक्क होटेलहरू पनि छ, राम्रो सानो एक दुईवटा रहेछ, तर जस व्यवस्थित रहेछ। धेरै हिँड्नु परेन, आधी घन्टा जति भयो हामी हिँड्नु थालेको। दिउँसोको चर्को घाममा केही बेर हिँडे पश्चात हामी बोकाएका थियौँ र यो भोक मेटाउन हामीले वाइवाईलाई सम्झ्यौँ र जङ्गल बिच हामी दाउरा खोज्न हिँड्यौँ। म चाहिँ यहाँ अब आगो लाउन भनेर सुकेको घाँस खोज्न हिँडेको। यस्तो यस्तोले आगो सल्काइन्छ पहिला सुरुमा। पातली बोलेन त्योभन्दा बरु यो सुकाएर छ, यस्तो यस्तो नमा गरेन यही लाग्नु पर्ने भयो। यो चाहिँ अट्याकमा हिँडेको अहिले मेरो हातमा होला। यहाँ चाहिँ हाम्रो चाउचाउ रेडी भयो है, यहाँ अब कफी बनाउन आँटेको। यो चाहिँ मेरो यहाँ अर्ग्यानिक चम्चा हो। ए, जङ्गलमा जे गरे पनि आगो चाहिँ निभाउनु पर्छ है, डरै लाग्न सक्छ, ठुलो हादसा हुनसक्छ। सो म चाहिँ लट्ठी लिन फिर्ता आइपुगेँ। दाइ चाहिँ अगाडि गइसक्नु हो, छोडेर बिस्तारै हिँड्दै हुनुहुन्छ। यो लट्ठी चाहिँ किन भन्दाखेरि चाहिँ मायालु हो। यो अहिलेसम्म गएको ट्रेकहरू हाइकहरू सबमा यही छ मेरो होइन। यो मैले सुरुमा हाइक जाँदाखेरि उठाएको लट्ठी हो, ट्रेक जाँदाखेरि। अनि त्यहाँदेखि मैले शान्तिना हाइकहरूमा पनि बोकेर हिँडेको, त्यही भएर चाहिँ अलिकति कनेक्सन भनौँ न। हामीले यात्रामा
धेरै कुरा सिक्छौँ र एउटा महत्त्वपूर्ण सिको सम्बन्ध राख्नु। यसै जङ्गल जङ्गल पाइला टेक्दै हिँडेका हाम्रो दुईको टोली अब पाँचजनाको हुन पुग्यो। मिठो मेसेजै सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। अघिसम्म अन्जान अघिसम्म अन्जान हामी सन्ध्या भइन्जेल भने मित्रताको साइनो बाँड्दै थियौँ र यसरी नै प्रकृतिको सुन्दरता अवलोकन गर्दै हामी गन्तव्य नजिकै टुप्पी डाँडानिर एउटा गोठसम्म आइपुग्यौँ। केडा म चाहिँ यहाँनिर अहिले टुप्पी डाँडा हुँदा अलिकति तल आइपुगेँ होइन, हेप्पी कासन भेटाइसकेँ मैले यहाँनिर दामी भ्यू आएर चाहिँ। यहाँ त मजा आउने रहेछ त यार, बिहान बिहान त होइन, यस्तो मजा आउने रहेछ त नि यहाँ। ल जय नेपाल, जय नेपाल। यो त ट्रेलर मात्रै हो, डरिँदै ठिक छ ठिक छ। ल धन्यवाद ब्रदर, ल ठिक हो चाहिँ हामी डेस्टिनेसन आइपुग्यौँ जस्तो छ। होपफुली यही नै टुप्पी डाँडा हो। यही हो दाजु टुप्पी डाँडा भने। ल यो चाहिँ पाँचपोखरी चेक पोइन्ट है, थर्ड चेक पोइन्ट टुप्पी डाँडा। आज हाम्रो बस चाहिँ यहीँ हुन्छ अनि भोलि बिहान नै हामी यहाँबाट निस्किन्छौँ चिया कार्यक्रममै। अब स्पट चाहिँ नाइस छ। ल दिनभरिको हिँडाइ पश्चात आजलाई भने हाम्रो यात्रा टुप्पी डाँडामा टुङ्गियो। माथि होमस्टेका दाइले हामीलाई तातो खाना, न्यानो सिरक अनि मिठो मुस्कानले स्वागत गर्नुभयो। भोलि फेरि बिहानै भने हाम्रो यात्रा टुप्पी डाँडादेखि पाँचपोखरीसम्म हुनेछ र यहाँहरूलाई यस भिडियो मार्फत मेरो यो यात्रामा संलग्न गराउने कोसिस गर्दैछु। धन्यवाद। वेलकम टु पाँचपोखरी।